स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज म टिपिकल नेपाली रेसिपी लिएर आएको छु र यो हो गुन्द्रुक र ढिँडो। र म आज गहुँको ढिँडो त्यो पनि प्रेसर कुकरमा बनाउँदै छु। प्रेसर कुकरमा बनाउँदा चाहिँ यो राम्रोसँग पाक्छ, त्यसैले म चाहिँ प्रेसर कुकरमा बनाउँछु। यो एकदम सजिलो पनि हुन्छ। यसमा ढिँडो बनाउनको लागि सबैभन्दा पहिला मैले प्रेसर कुकरमा पानी बसालेको छु र यो पानी उम्लिन थालिसकेको छ। र अब यसमा म बिस्तारै यो गहुँको पिठो हाल्छु। मैले 1 कप गहुँको पिठो हाले र अब म यसलाई एकछिन मस्काउँछु। फेरि म अब अर्को 1 कप गहुँको पिठो हाल्छु। यसलाई चाहिँ बिस्तारै पिठो हाल्दै मस्काउँदै जानुपर्छ। र यसलाई अब म 10 मिनेटसम्म राम्रोसँग मस्काउँछु। र 10 मिनेटसम्म मस्काएपछि यो अब अलमोस्ट पाकिसकेको छ। अब यसलाई म बिर्को लगाएर मधुरो आँचमा अर्को 10 मिनेटसम्म राख्छु। र 10 मिनेटपछि यो ढिँडो राम्रोसँग पाकिसकेको छ। अब म ढिँडोको लागि गुन्द्रुकको झोल बनाउँछु। त्यसको लागि सबैभन्दा पहिला कराईमा अलिकति तेल हाल्ने अनि मेथी फुराउँछु। त्यसपछि थोरै प्याज हालेर प्याजलाई एकछिन रोप्नुपर्छ। त्यसपछि अब यो साइडमा म भटमास हाल्छु। 1/4 कप भटमास लिएको छु मैले। अब यो भटमास राम्रोसँग पाकिसकेको छ र यसमा म अब काटेको हरियो खुर्सानी हाल्छु। त्यसपछि आलु हाल्छु। एउटा सानो साइजको आलु हालेको छु मैले यहाँ। अब 1 चम्चा बेसार र नुन स्वाद अनुसार हाल्ने र यसलाई अब एकछिन राम्रोसँग चलाउने। अब यो आलुलाई मधुरो आँचमा 1 मिनेटसम्म पकाउनु पर्छ। 1 मिनेटपछि अब यो टमाटरलाई पनि हालेर म यो सबै चीजलाई चाहिँ अर्को 2 मिनेटसम्म मधुरो आँचमा पकाउँछु। अब टमाटर लगभग पाकिसकेको छ। अब यसमा कुटिएको लसुन, 1 चम्चा जिरा धनियाको धुलो, 1 चम्चा रातो धुलो खुर्सानी, सबै चीजलाई हालेर एकैछिन भुट्नुपर्छ। त्यसपछि म अब यो गुन्द्रुक हाल्छु र यो गुन्द्रुकलाई चाहिँ मैले पखालेर हालेको छु। अब 2 कप पानी हालेर यो गुन्द्रुकलाई उम्लिन दिनुपर्छ। गुन्द्रुकलाई धेरै बेरसम्म उमाल्न पर्दैन। र अब यो गुन्द्रुक पनि रेडी भएको छ। र म अलिकति पालुङ्गोको साग पनि बनाउँछु ढिँडोसँग सर्भ गर्नको लागि। र त्यसको लागि प्यानमा अलिकति तेल हाल्ने, मेथी फुराउने, सुकेको खुर्सानी अनि पालुङ्गोको साग हालेर एकछिन चलाउने। सागमा अलिकति नुन हालेर यसलाई 2 मिनेटसम्म पकाउनु पर्छ। र अब यो पालुङ्गोको साग पनि रेडी भएको छ। गुन्द्रुक र ढिँडो दुईटै रेडी भएको छ र म अब यसलाई सर्भ गर्न गइरहेको छु। मैले यो ढिँडो गुन्द्रुकसँगै साग र टिमुर हालेको टमाटरको अचार अनि मुलाको अचारसँग सर्भ गरेको छु। टिमुर हालेको टमाटरको अचारको लागि मैले रेसिपी डिस्क्रिप्सन बक्समा शेयर गरेको छु।
मलाई आशा छ तपाईहरुलाई यो टिपिकल नेपाली रेसिपी मन पर्यो होला भन्ने। यदि तपाईहरुलाई मेरो रेसिपी मन पर्यो भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। कमेन्ट, लाइक र शेयर गर्न पनि नभुल्नु होला। थ्यांक यू फर वाचिङ। बाइ बाइ।